34% लाभांश पारित गर्न स्वाभिमान लघु वित्तले डाक्यो साधारण सभा। मङ्सिर 23 गतेदेखि बुक क्लोज। स्वाभिमान लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश पारितको मुख्य एजेन्डा सहित संस्थाको 5औं वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो मङ्सिर 14 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 5औं वार्षिक साधारण सभा पौष 10 गते शनिबार संस्थाको केन्द्रीय कार्यालय तिलोत्तमा रूपन्देहीमा दिउँसो 1 बजेदेखि भर्चुअल माध्यमबाट सुरु हुनेछ। सभामा संस्थाको असोज 17 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 32.30% बोनस शेयर र कर प्रयोजनका लागि 1.70% नगद गरी कुल 34% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 23 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 22 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। एनसीसी बैंकले गर्यो लाभांश घोषणा 8% बोनस दिने। नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको हिजो मङ्सिर 14 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 8% बोनस शेयर र कर प्रयोजनका लागि 0.42% नगद गरी कुल 8.42% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लक्ष्मी बैंकले डाक्यो साधारण सभा 11.5% लाभांश पारित मुख्य एजेन्डा। लक्ष्मी बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको हिजो मङ्सिर 14 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 21औं वार्षिक साधारण सभा पौष 8 गते अग्रवाल भवन कमल पोखरी काठमाडौँमा दिउँसो 2 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको कार्तिक 25 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 8% बोनस शेयर र कर प्रयोजनका लागि 3.5% नगद गरी कुल 11.5% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 24 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 23 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। आरएमडीसी लघु वित्तले गर्यो लाभांश घोषणा 20% बोनस दिने। आरएमडीसी लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको आज मङ्सिर 15 गते बुधबार बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 5% नगद गरी कुल 25% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 103.41 अङ्कको गिरावटपछि नेप्सेमा हरियाली। आइसिएफसी फाइनेन्सका लगानीकर्ताले सर्वाधिक गुमाए। आज बुधबार शेयर बजारमा हरियाली देखिएको छ। गत बिहीबारदेखि लगातार घटिरहेको शेयर बजार बुधबार भने बढेर बन्द भएको हो। यस अवधिमा नेप्से परिसूचक 103.41 अङ्कले घटेको थियो। गत बिहीबार 2731.78 बिन्दुमा बन्द भएको नेप्से परिसूचक हिजो मङ्गलबारसम्म आइपुग्दा 103.41 अङ्कले घटेर 2628.37 बिन्दुमा झरेको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 5.28 अङ्कले बढेर 2633.65 बिन्दुमा पुगेको छ। नेप्से 0.20% ले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 0.89 अङ्कले बढेर 496.74 बिन्दुमा पुगेको छ।
कुल 223 वटा कम्पनीको 53,10,215 किता सेयर खरिद बिक्री हुँदा 2,74,20,85,704 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 9 वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 4 वटा उपसमूहको सेयर घटेको छ। आज पनि 2 वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सामलिङ पावर कम्पनी लिमिटेडको सेयर मूल्य 9.99% बढेर 461 रुपैयाँ 40 पैसा पुगेको छ। यस्तै न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 9.99% बढेर 375 रुपैयाँ 60 पैसा पुगेको छ। बुधबार नेपाल टेलिकमको सर्वाधिक कारोबार भएको छ। टेलिकमको 14,53,93,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 5.62% घटेर 840 रुपैयाँमा झरेको छ। श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्सको लाभांश घोषणा, लगानीकर्तालाई 7.70% बोनस। श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। फाइनान्सको हिजो मङ्सिर 14 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट फाइनान्सका शेयर धनीहरूलाई चुक्ता पुँजीको 7.70% बोनस सेयर र कर प्रयोजनका लागि 3.30% नगद गरी कुल 11% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई फाइनान्सको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 100% हकप्रत निष्कासन गर्न नारायणी डेभलपमेन्ट बैंकले तोक्यो बुक्लोज मिति। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले हकप्रत शेयर निष्कासन गर्न बुक्लोज मिति तोकेको छ। बैंकले हकप्रत शेयर निष्कासन गर्ने प्रयोजनका लागि मङ्सिर 24 गते एक दिन बुक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 23 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र कम्पनीले निष्कासन गर्ने हकप्रत शेयरमा आवेदन दिन सक्नेछन्। बैंकले 1:1 को अनुपातमा 100 रुपैयाँ अंकित दरमा कुल 13,12,33,800 रुपैयाँ बराबरको 13,12,338 किता हकप्रत शेयर निष्कासन गर्न मङ्सिर 3 गते शुक्रबार नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। बैंकले हकप्रत शेयर निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। नबिल बैंकको ऋणपत्र नेप्सेमा सूचीकृत थपियो 22,07,000 किता इकाइ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार नबिल बैंक लिमिटेडको ऋणपत्र सूचीकृत भएको छ। स्टकका अनुसार 8% नबिल डिबेन्चर 2085 को 22,07,108 किता ऋणपत्र नेप्सेमा सूचीकृत भएको हो। बैंकले साउन 10 गते आइतबारबाट साउन 24 गते आइतबारसम्म 7 वर्ष अवधिको लागि 8% ब्याज भएको 8% नबिल डिबेन्चर 2085 नाममा प्रति किता 1000 रुपैयाँ अंकित दरमा 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गरेको थियो, जसमध्ये 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 लाख किता सर्वसाधारणलाई र 1 अर्ब 80 करोड रुपैयाँ बराबरको 18 लाख किता व्यक्तिगत तवरबाट बिक्री गरिएको थियो। सर्वसाधारणका लागि छुट्याइएको कुल ऋणपत्र मध्ये 5% सामूहिक लगानी कोषका लागि छुट्याइएको थियो। बैंकले उक्त अवधिमा निष्कासन गरेको ऋणपत्र आज नेप्सेमा सूचीकृत भएको हो। 400 ले घट्यो सुनको भाव, 5 रुपैयाँले घट्यो चाँदी। बुधबार सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 91,500 रुपैयाँ कायम भएको छ। आज बुधबार चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।